Guys, I'm here. Sisa ko ghar ma aisekyo yaha. Sisa ghar yesto dekhinchha. Ra eta chai school pani raicha. उहाँ चाहिँ रिसेप्सनमा बस्ने हाम्रो एकजना भाइसँग चाहिँ कुरा गर्न गइरहेको छौँ. उहाँले चाहिँ यो सबै हाम्रो टुर गराउनुहुन्छ. के हो विशेषता यहाँको नगरकोट फार्म हाउसमा के पाइन्छ त्यो सबै भन्नुहुन्छ उहाँले. रिसेप्सन यताको हाम्रो चाहिँ यता छ स्टाफ किचनको. यता चाहिँ हाम्रो स्टाफहरूको लागि एकोमोडेसन भनौँ न. अनि हामीसँग गेस्टको लागि चाहिँ दुईवटा बिल्डिङ छ मेन्ली. यो चाहिँ एउटा यो भयो. यसमा चाहिँ बाल्कनी छैन. अर्को तल्लो छ त्यो चाहिँ विथ बाल्कनी भनौँ न. हाम्रो यहाँ चाहिँ सानो हल छ. यहाँ मिटिङहरू गर्न मिल्छ. अर्थक्वेक र कोभिडभन्दा अगाडितिर चाहिँ मेनली फरेनरहरू नै हुन्थ्यो यता गेस्टहरू. अनि उहाँहरू चाहिँ योगा या मेडिटेसन गर्नको लागि चाहिँ यो युज हुन्थ्यो मेनली. अहिले चाहिँ अब योगा मेडिटेसन भन्दा पनि अलि बोतलको मेडिटेसन भइरहेको हुन्छ त्यस्तो. सो मैले भनेको बिल्डिङ चाहिँ यो हो सेकेन्ड वाला. यसमा चाहिँ बाल्कनी छ. त्यो माथिको भन्दा डिफ्रेन्ट भनेको त्यस्तो धेरै त भास्ट डिफ्रेन्स छैन. मेनली रुमको साइज अनि एउटा भनेको बाल्कनी भइहाल्यो. अनि यहाँ टिभी छ एक्स्ट्रामा. अनि बेडको साइज अनि हाम्रो रुम्सहरूमा चाहिँ एट्याच बाथरुम तातो पानी चिसो पानीको लागि त्यो छ सर्भिस छ. अनि हरेक रुममा चाहिँ फायर हिटर मेनली हाम्रो जाडोमा चाहिँ युज गर्छौँ. हामीले चाहिँ एसी युज गर्दैनौँ. त्यो चाहिँ अब अरू ठाउँभन्दा अलिकति डिफ्रेन्ट हुनसक्छ. यहाँ चाहिँ हाम्रो एरिया भनेको चाहिँ अराउन्ड 50 रो पनि छ. यसमा चाहिँ हामीले के गरेका छौँ भन्दा रोडभन्दा यता साइडमा एक साइडमा चाहिँ हाम्रो भेजिटेबल फार्मिङ छ भने भेजिटेबल फार्मिङ गाई भैँसी छ जसबाट चाहिँ हामीले अब दुधहरू र भेजिटेबलहरू पाउने भइहाल्यो. अनि यता चाहिँ यो साइडमा यो हाम्रो रिजोर्ट भएको साइडमा चाहिँ आरु बखडा नास्पाती धेरथोर अब अलैँची केराको बोट भनौँ त्यति छ. अनि हामीले चाहिँ यहाँ चाहिँ मेनली के हुन्छ भन्दाखेरि हाम्रो यहाँ आउनुहुने गेस्टहरूलाई चाहिँ हामीले रेकमेन्ड चाहिँ नेपाली दाल भात गर्छौँ आफ्नो अर्ग्यानिक भेजिटेबलले गर्दाखेरि आरु र आरु बखडाको. हामीले चाहिँ सिजनमा जामहरू त्यो गर्छौँ बनाउँछौँ जुन चाहिँ हामीले बिहान ब्रेकफास्टसँग चाहिँ सर्भ गर्छौँ गेस्टहरूलाई. अब हामी सुरु गर्न लाग्छौँ लाइभ म्युजिक. लाइभ म्युजिक सुरु हुनुभन्दा अगाडि चाहिँ तपाईँलाई एउटा कुरा भन्न मन लाग्यो. नगरकोट फार्म हाउसको विशेषता भनेको के हो भन्दाखेरि यहाँ चाहिँ अर्ग्यानिक कुरा खान पाइने र यहाँको भ्यू चाहिँ एकदमै राम्रो हुने भन्ने कुरा हो. अब यो भ्यू चाहिँ अहिले एकदमै हुस्सु लागिरहेको छ. त्यही भएर यताको भ्यू चाहिँ अहिले त्यति देख्न सकिँदैन. यदि अब भ्यू हेर्न मन लाग्छ भ्यू देख्न मन लाग्छ भनेदेखि चाहिँ बिहान लगभग 5:30 टाइममा चाहिँ यो लाङटाङको पुरै रेन्ज देखिन्छ हिमालयन रेन्ज. अब भोलि बिहान हेरौँ अब कतिको मौसमले साथ दिन्छ. यदि साथ दिइहाल्यो भनेदेखि त हामी तपाईँले यताको लाङटाङ रेन्ज पुरै देखाउने छौँ. अब देखेन भनेदेखि चाहिँ त्यसको लागि सरी भन्नुपर्ने हुन्छ. आकाशको छोरी जस्तै मलाई तिम्रै मुजुमा यो त तिम्रै गर्दन हो पागल बनाकी छे घायल बनाकी छे मलाई पागल बनाकी छे घायल बनाकी छे मस्की मस्की हिँडेर जानेले मुसु मुसु हाँसेर हेर्नेले पागल बनाकी छे घायल बनाकी छे तिम्रो जस्ती नक्कली मैया हामीलाई के खाँचो तिम्रो जस्ती नक्कली मैया हामीलाई के खाँचो नाच्छौ डल्ली र सम फलामको साँचो लाइभ म्युजिक सकिसक्यो. अब हामी डिजे डान्स गर्दैछौँ. Hari Om Hari Om
अब चाहिँ हामी खाना खान लागिरहेछौँ। यता चाहिँ सबैजना क्यान्डल डिनर गर्दैछन्। खाना चाहिँ यस्तो खालको छ यो लगाइज, खाना चाहिँ रेडी भइसक्यो। अब चाहिँ म खाना खान्छु। यो चाहिँ रातको एक बज्दैछ है, एक बजिसकेको छ अहिले चाहिँ सबैजना देउसी भैलो खेलेर। सबैजना चाहिँ राति हुँदो सबैको कोठा कोठामा गएर चाहिँ देउसी खेल्ने प्लान भएको छ। हाम्रो देउसीको चाहिँ प्लान बनाउँदै थियो हाकिम, यहाँनिर हाकिमको प्लान हो यो चाहिँ। रमाइलो चाहिँ भइरहेछ है। अरू साथीहरू चाहिँ माथि रमाइलो गर्दैछन् र अहिले चाहिँ बत्ती गएर यो क्यान्डल बालेर चाहिँ हामी बसिरहेको छौँ। अहिले चाहिँ हामी सुत्न लागिरहेछौँ र अहिलेको लागि चाहिँ म सुत्न गइरहेको छु। गुड नाइट। ल गाइज, अहिले चाहिँ हामी सबैजना उठिसकेका छौँ र हामीले चाहिँ यता ब्रेकफास्ट पनि गरिसकेका छौँ। यो ल गाइज, हामीले चाहिँ फोटो खिचिसक्यौँ, फोटो सेसन पनि सकिसकेको छ र चेकआउट गर्ने प्रोसेसमा छौँ। र जाँदै जाँदै हामी चाहिँ बाटोमा हेर्नेछौँ सिसाको घर। सो हामी चाहिँ पेमेन्ट गर्दैछौँ, उहाँ चाहिँ खुसी हुनुहुन्छ यति धेरै पैसा आएर। हजुर, एक्सपिरियन्स रमाइलो भयो। रमाइलो भयो। कस्तो छ ठाउँलाई, कतिको रेट गर्छ यो ठाउँ? रामै छ। ल अब हामी सिसा घर जानु लाग्छौँ। गाइज, अब हामी अघि तल यसो जमघाट भेट भयो, त्यसपछि हामी सबैजना सँगै अहिले माथि जाँदैछौँ। दाईले चाहिँ राइड गर्ने भएको कारणले गर्दाखेरि म चाहिँ दाईको पार्टनर पछाडिबाट बोलिरहेको छु। गाइज, हामी चाहिँ सिसाको घरमा आइसक्यौँ। यहाँ सिसा घर यस्तो देखिन्छ र यता चाहिँ स्कुल पनि रहेछ। गाइज, यो ठाउँ चाहिँ तपाईँ बानेश्वरबाट आउनुभयो भने 23 किलोमिटर माथि छ र नगरकोटबाट आउनुभयो भने चाहिँ 6 किलोमिटर माथि रहेको छ सर। सो यो बिल्डिङ चाहिँ खासमा शिलादेवी स्कुलको बिल्डिङ हो। त्यही भएर यदि तपाईँहरू चाहिँ घुम्न आउन खोजिरहनु भएको छ भने चाहिँ शनिबार पारेर आउनु होला। हामीले चाहिँ अब यहाँ पुरै सिसा घर सबै हेरिसकेका छौँ। अब चाहिँ हामी सबैजना छुट्न लाग्छौँ यहाँबाट। ओके, बाई बाई सबैलाई। बाई बाई। अब चाहिँ हामी सिसा घरबाट भ्यू टावर जाँदैछौँ। टावरको बाटो सुरु भएको छ। ल गाइज, फाइनल्ली हामी चाहिँ यहाँ नगरकोट भ्यू टावरमा आइपुगेका छौँ। हामी चाहिँ यता माथिबाट जानुपर्ने हुन्छ अनि अघि नै हामी सबैलाई बाई बाई गरिसकेका छौँ। तर कतिपय चाहिँ तल त्यतिबाट घर जाने र कतिपय चाहिँ यहीँबाट नगरकोट भ्यू टावर आउने भयौँ र हामी चाहिँ नगरकोट भ्यू टावर आयौँ। अरू चाहिँ तल छन्, कुद्दैछन् अरू साथीहरूलाई। हामी चाहिँ अगाडि बढ्छौँ। लेस
Finally, guys, I'm enjoying Jupita. I see you. Tava, dekha sab kuncha. Kaise raha tava lagya thau dekhta hai re. Dekhta hai re. Ab toh maathi puge puchhi thau unsa lagni kaise thau unni gura toh jam. No. No, guys, I'm enjoying maathi chaur dekhau. Tava re dekha sab kuncha. Kati Minimum. But you got it, 7 pounds of a gratuity. You must be long time. Yes, I'm a taxi. I'm a Yako. Put a number of good view tarpon. Is that so? Our time is done. Our time is like this on Cortina. Bye bye, Savoyla. Bye bye. Hello guys, finally, 2 hours ko lamo yatra pasadi chai. Sadai bike rakhne thau ma aisekeko chu. Bike pani park garisakeko chu. Ra aaja ko tour bhandakheri chai. Ra ekdamai ramailo garyau hamile. Tya team building ko game haru pani khelyau. Tes pasadi dance gan pani garyau, ramailo pani garyau. Tes pasadi farkine samaya ma chai hami Nagarkot ko bheta aba pani garyau. Tyo sath sathai hami chai Sisa ghar pani gayau Nagarkot ko. So aaja ko din chai ekdamai ramailo bhayo. Aaja 2 din ko trip chai ekdamai ramailo bhayo. तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला आजको ब्लग चाहिँ म इन गर्न गइराखेको छु आई होप यु गाइस लाइक द भिडियो यदि तपाईहरु मेरो च्यानल नयाँ हुन्छ भने लाइक कमेन्ट र सब्स्क्राइब गर्न नबिर्सिनु होला त्यतै भेट्ने छौ अर्को ब्लगमा थ्यांक यू सो मच फर वाचिंग बाइ बाइ अहिले सबै जना क्यान्डल डिनर गर्दै छन् नेपाली पापड काँक्रा छिलेको अनि टाइसमा कागति काटेको अनि मासुलाई टक्क गरेर बोइल गरेर बनाएको मासु अनि अगाडि नड्ने अब यो सबै मिक्स छ हैन